सम्मान्य अध्यक्ष महोदय, यस सम्मानित सभामा माननीय जीवहरूले शान्ति सुरक्षा र अन्य त्यो प्राकृतिक प्रकोपसित सम्बन्धित र समसामयिक विषयमा गृहसित सम्बन्धित कतिपय चिन्ता चासो र विषयहरू उठाउनु भएको छ। म ती विषयहरूमा यो सम्मानित सभालाई गृहमा प्राप्त हामीसँग सूचना र गृहले गरेका प्रयासहरू पहलहरूबारे म यहाँ संक्षेपमा म यहाँ जानकारी गराउने प्रयत्न गर्नेछु। र विशेष गरेर यहाँ निरन्तर रूपमा यो सभामा विशेष गरेर महिलामाथि हुने हिंसा माथि निरन्तर प्रश्नहरू चिन्ताहरू उठिरहेको छ र त्यसमा पनि निर्मला पन्तको बलात्कार र हत्यासित सम्बन्धित प्रकरणमा माननीय जीवहरूले निरन्तर यसमा चिन्ता र चासो गरी उठाउनु भएको छ। म उहाँहरूको यो चिन्ताको र चासोको निम्ति यहाँलाई म धन्यवाद दिन चाहन्छु। निश्चय पनि त्यो एउटा जघन्य अपराध थियो र निर्मला पन्तको हत्या सँगसँगै राज्यले अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउनको निम्ति सुरुदेखि नै चाहिँ आफ्नो पहल यसले गरेको थियो र अब यसित सम्बन्धित कतिपय प्रहरीहरू जसले चाहिँ यो अनुसन्धानमा लापरवाही देखाए र अपराधीहरू पत्ता लगाउनमा उनीहरूले उदासीनता चाहिँ देखाए, तिनीहरूलाई मैले यो सभामा ती प्रहरीमाथि कारवाही भएको छ र यो अनुसन्धानलाई हामीले एउटा तीव्रता दिएका छौँ। र निश्चय पनि यस क्रममा सरकारको तर्फबाट अपराधीहरूलाई जुन शीघ्रताको साथमा उनीहरूलाई कानुनको कटघारामा ल्याउन सक्नुपर्थ्यो चाहिँ त्यसमा अझ पनि हामी सफल भएका छैनौँ। तर हामीले आफ्नो प्रयासलाई हामीले तीव्रता दिएका छौँ र हामीलाई विश्वास छ ती अपराधीहरू छिटै नै कानुनको कटघरामा चाहिँ आउनेछन्। र यसैसित सम्बन्धित निरन्तर रूपमा यस सम्मानित सभामा यो सुनकाण्ड यो कहाँ गयो, ठुला माछाहरू किन पनि अझ जालमा परेनन् भन्ने निरन्तर चाहिँ यहाँ उठिरहेको छ। त्यसमा के कुरा म स्पष्ट गर्न चाहन्छु भने सुन तस्करीको सञ्जाललाई चाहिँ सरकार राज्य चाहिँ त्यसलाई ध्वस्त पार्न चाहिँ सफल भएको छ र यससित सम्बन्धित जो माछाहरू अपराधीहरू हुन् उनीहरूलाई कानुनको कटघराहरूमा पनि ल्याइएको छ र वा अहिले त्यो अदालतमा पुगेको छ र निश्चय पनि अदालतले चाहिँ ती अपराधीहरूलाई चाहिँ एउटा दण्ड दिनेछ भन्ने हामीलाई विश्वास छ। र यस सँगसँगै सिन्डिकेट पनि कता गयो भन्ने सवालहरू उठेको छ र सिन्डिकेटको अन्त्य भइसकेको छ। कानुनी रूपमा सिन्डिकेट फेरि चाहिँ फर्केर आउने सम्भावना छैन र राज्यले सबै प्रकारका सिन्डिकेटहरू अन्त्य गर्ने नीति पनि लिएको छ र निश्चय पनि यो सिन्डिकेट यो यातायातसित सम्बन्धित त्यो यसलाई चाहिँ व्यवस्थापन गर्ने काम बाँकी छ र यसलाई चाहिँ एउटा नयाँ कानुन बनाएर यो सिन्डिकेटलाई चाहिँ अन्त्य गर्ने दिशातिर चाहिँ सरकारले पहल गरेको छ र यातायातलाई चाहिँ व्यवस्थित गर्ने र एउटा जनताको सुरक्षित यात्रालाई चाहिँ सुनिश्चित गर्ने काम चाहिँ अगाडि बढिरहेको छ र अब अहिले एउटा कानुन चाहिँ बन्दैछ र हामीले त्यो कानुन पारित भइसकेपछि सबै यो सिन्डिकेटहरू यो यातायातलाई चाहिँ एउटा यो कम्पनी अन्तर्गत चाहिँ ल्याउने चाहिँ प्रक्रियाहरू चाहिँ अहिले चलिरहेको छ। र यस्तै यहाँ सम्मानित सदनमा उठेका यो पूर्व राजदूत केशव झाको बारेमा पनि यहाँ निरन्तर सवालहरू उठिरहेका छन् र पूर्व राजदूत केशव झाको हत्याको अनुसन्धान चाहिँ चलिरहेको छ र यसबारेमा चाहिँ त्यससित सम्बन्धित कतिपय विषयहरू चाहिँ परीक्षणको निम्ति यो विधि विज्ञान प्रयोगशालामा चाहिँ पठाइएको छ र यो प्रक्रियालाई पनि
यो अनुसन्धानलाई पनि शीघ्र एउटा निष्कर्षमा पुर्याउन चाहिँ गृह मन्त्रालय चाहिँ कटिबद्ध छ। र यस्तै यहाँ कतिपय यो प्राकृतिक प्रकोपसित सम्बन्धित कुराहरूमा पनि माननीय जीवहरूले चिन्ता र चासो देखाउनु भएको थियो। विशेष गरेर चाहिँ यो सवारी दुर्घटना, यो कालीकोटमा जो यो प्राकृतिक जो विपत्ति यहाँ आएको थियो त्यसको बारेमा पनि सरकारले चाहिँ आवश्यक कदमहरू तत्काल चाहिँ ती जोखिमहरू त्यो विपत्तिहरूको चाहिँ व्यवस्थापन उद्धार कार्यको निम्ति चाहिँ ठोस कदमहरू चाहिँ उठाएको छ। र यो शीतलहरबाट जनतालाई बचाउनको निम्ति पनि आवश्यक कदमहरू चाहिँ सरकारको तर्फबाट उठाइएको छ। र यो वर्ष अब सायद अब हिउँ त अब सिद्धिँदैछ र यो वर्ष कोही पनि चाहिँ शीतलहरबाट चाहिँ नमरोस् भन्ने चाहिँ सरकारको चाहिँ लक्ष्य थियो र त्यो लक्ष्य हासिल गर्नमा मूलभूत रूपमा हामी सफल नै भएका छौँ। र यो दाङमा भएको जो ठुलो दुर्घटना, नुवाकोटमा भएका सवारी दुर्घटनाहरूमा थुप्रैको ज्यान गएको थियो र उनीहरूको उद्धार, उनीहरूको उपचारको काममा सरकारले चाहिँ आवश्यक व्यवस्था चाहिँ मिलाएको थियो र सकेसम्म कमभन्दा कम क्षति होस् भन्नको निम्ति चाहिँ सरकारले चाहिँ तत्काल चाहिँ आफ्नो कदमहरू चाहिँ उठाएको थियो। यस्तै यहाँ माननीय जीवहरूले यो विशेष गरी यो सिंहदरबार को यो प्रवेशको सन्दर्भमा अलिकति यहाँ जटिलताहरू र अप्ठ्याराहरू रहेका छन् भन्ने कुराहरू पनि उठाउनु भयो। यसलाई अलि सरल र सहज बनाइयोस्, सिंहदरबारसम्मको पहुँचलाई भन्ने कुराहरू यहाँ माननीय जीवहरूले उठाउनु भएको थियो। यसको निम्ति यो गृह मन्त्रालयले आवश्यक व्यवस्था पनि गरेको छ र यो अलि बढी सुरक्षासित पनि बढी जोडिएको हुनाले र बढी संवेदनशील विषय भएको हुनाले चाहिँ यसमा पनि हामीले चाहिँ आवश्यक योजनाहरू हामीले तयार पारिरहेका छौँ र यो सिंहदरबारभित्रको सुरक्षा व्यवस्थालाई चाहिँ अझ बढी चाहिँ सुदृढ गर्नको निम्ति आवश्यक योजनाहरू अहिले कार्यान्वयनमा छन्। यो प्रक्रियाहरू यहाँ हामीले नयाँ सफ्टवेयरहरू यो सुरक्षाको निम्ति हामीले गर्दैछौँ र यहाँ सहज होस्, नागरिकहरूको सिंहदरबारमा सहज पहुँचोस् भन्नको निम्ति पनि आवश्यक विधिहरू हामीले तयार पार्दैछौँ। त्यो प्रक्रियाहरू पुरा भइसकेको चाहिँ मलाई लाग्छ यो गुनासो रहने छैन। यस्तै यहाँ उठेका विषयमा यो कास्कीको यो आगजनीको विषय, सवारी तोडफोडको बारेमा पनि यहाँ विषयहरू उठेका थिए। यहाँ नगरपालिका महानगरपालिकाको जाहारी अनुसार यो प्रक्रियालाई अगाडि बढाइएको हो र त्यसमा चाहिँ जो संलग्न छ यो गाडीहरूको तोडफोड, सरकारी गाडीहरूको आगजनीमा तोडफोडहरूलाई चाहिँ कानुनी प्रक्रिया अगाडि बढाइएको छ र त्यो सम्बन्धितहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ यो उनीहरूलाई अदालतमा चाहिँ पेस गरिएको छ र अहिले ती सम्बद्ध व्यक्तिहरू चाहिँ धरोटीमा छुट्टी पनि सक्नुभएको छ। र अर्को यहाँ यो राजनीतिक आन्दोलनमा मृत्युवरण गरेकाहरूलाई शहीद घोषणा गर्नुपर्छ भन्ने बारेमा पनि यहाँ माननीयजीहरूले विषयहरू उठाउनु भएको छ। हामीले सुरक्षाकर्मीहरूलाई शहीद घोषणा गर्ने कुराहरू सरकारले अस्ति भर्खरै करिब चाहिँ 3,000 सुरक्षाकर्मीहरू जो आन्दोलनमा द्वन्द्वमा निधन भएको थियो उनीहरूलाई शहीद घोषणा सरकारले गरेको छ। त्यो राजपत्रमा त्यो प्रकाशित गर्ने काम पनि प्रक्रिया पनि अगाडि बढिसकेको छ। त्यस्तै अरू जो शहीदहरू जनआन्दोलनमा वा अन्य सशस्त्र आन्दोलनमा जनयुद्धमा निधन भएका, मारिएका, शहीद भएकाहरूलाई पनि छिटै नै उनीहरूलाई शहीद घोषणा गर्ने प्रक्रियाहरू अहिले अगाडि बढेको छ र ती छुटेकाहरूलाई पनि अब समावेश गरी चाहिँ यो प्रक्रियालाई अहिले गृह मन्त्रालयले अगाडि बढाएको छ र छिटै नै ती पनि चाहिँ शहीदहरूको घोषणा हुनेछ। र यिनै विषयहरू यहाँ सम्मान्य सदनमा माननीयजीहरूले उठाउनु भएको थियो र अहिले मैले यहाँ माननीयजीहरूलाई यो सम्मान्य सदनलाई संक्षेपमा यिनै जानकारी गराउन चाहन्छु। र देशमा शान्ति सुरक्षालाई सुदृढ गर्ने कुरामा
हामी गम्भीरतापूर्वक लागिरहेका छौँ। मूलभूत रूपमा देशमा शान्ति सुरक्षा कायम गर्नमा सरकार सफल रहेको भन्ने हाम्रो निष्कर्ष छ र यसलाई अझ यसलाई सुदृढ गर्नको निम्ति हामी प्रयत्नशील छौँ र कतिपय घटनाहरू कतिपय अपराधीहरूलाई कानुनको कटघरामा ल्याउने प्रक्रियामा पनि हामी गम्भीर रूपमा लागिरहेका छौँ र छिटै नै ती अपराधीहरू पनि कानुनको कटघरामा उभिनेछन्। धन्यवाद। मैले अहिले उठेका माननीयजीहरूले उठाउनु भएका विषयमा म यति नै राख्न चाहन्छु। धन्यवाद। धरहरा टेलिभिजन।